मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। वर्षाको कारण बाजुराको जनजीवन अस्तव्यस्त। सदरमुकाम जोड्ने मुख्य मार्ग अवरुद्ध। बाढीले बगाउँदा 2 जना बेपत्ता। खोप अभियानमा लापरवाही भएको स्वास्थ्य मन्त्रालयद्वारा स्वीकार। लक्षित वर्ग बाहेककाले खोप लगाउन खोजेपछि समस्या भएको प्रष्टोक्ति। नेपालगञ्ज मेडिकल कलेजका कर्मचारी नियमित पारिश्रमिकबाट वञ्चित। कोभिड भत्ता समेत नपाएको भन्दै प्रशासनको ध्यानाकर्षण। शेयर बजारमा नेप्से परिसूचक 3000 बिन्दुभन्दा माथि। सोमबार करिब 19 अर्ब बराबरको कारोबार। कृषि अनुदानमा बिचौलियाको हालीमुहाली। अनुदानकै लागि गर्छन् वर्षै पछि नयाँ फार्म दर्ता। इजरायलमा नेतन्याहुको 12 वर्षे शासनकालको अन्त्य। नाफ्टाली बेनेट बने नयाँ प्रधानमन्त्री। र युरोकप अन्तर्गत स्कटल्यान्ड र चेक रिपब्लिक बीचको खेल जारी। पोल्यान्ड र स्लोभाकिया तथा स्पेन र स्विडेन पनि आजै भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं बाजुरामा बाढी सम्बन्धी प्रसङ्गबाट। बाजुरामा अविरल वर्षाको कारण आएको बाढीले बगाएर 2 जना बेपत्ता भएका छन्। बुढीनन्दा नगरपालिकामा खोलाले बगाउँदा 1 महिला बेपत्ता भएकी छिन्। बेपत्ता हुनेमा सोही नगरपालिका 3 लौठा रुखकी 36 वर्षीया मोतीकला लुहार रहेकी छिन्। कोल्टी स्थित बड्डी गाडमा दाउरा ल्याउन गएका बेला उनलाई खोलाले बगाएको प्रहरीले जनाएको छ। त्यसैगरी त्रिवेणी नगरपालिका वडा नम्बर 5 किम्नीमा एक बालक खोलाले बगाएर बेपत्ता भएका छन्। बेपत्ता भएकाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। वर्षाको कारण बाजुराका सडक अवरुद्ध भएका छन्। जिल्लाको मुख्य राजमार्ग साफे मार्तडी सडक खण्ड र मार्तडी कोल्टी सडक खण्ड अवरुद्ध भएका छन्। वर्षाले गर्दा उद्धार कार्यमा पनि कठिनाई भइरहेको छ। पहिरोको कारण सडक अवरुद्ध भएपछि जिल्लामा दैनिक उपभोग्य सामग्रीको अभाव भएको छ। साथै समस्या समाधानको लागि पहल गर्नको लागि स्थानीयले आग्रह गरेका छन्। बाजुराको पछिल्लो अवस्थाको विषयमा थप जानकारी दिनको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता लक्ष्मी पाध्याय। लक्ष्मी, बाजुरामा वर्षाले धेरै क्षेत्र प्रभावित भएको छ। अहिले वर्षाको अवस्था के छ? उद्धारको व्यवस्थापनको काम कसरी भइरहेको छ? विष्णु, यति बेला बाजुरा जिल्ला लगायत पहाडी जिल्लाहरूमा निकै भारी वर्षा भइरहेको छ र भारी वर्षाका कारण बाजुरा जिल्लामा धेरै ठुलो क्षति भएको छ। जस अनुसार आज बाजुरा जिल्लाको छुट्टा छुट्टै ठाउँमा 2वटा मान्छेको बेपत्ता भएको खबर पनि हामीले लिएका छौँ। जसमा बुढीनन्दा नगरपालिका वडा नम्बर 3 की 36 वर्षीय महिला मोतीकला लोहार खोलामा बगेर बेपत्ता भएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस्तै त्रिवेणी नगरपालिका वडा नम्बर 5 का 12 वर्षका बालक कमल बुढा पनि खोलामा बगेर बेपत्ता भएको खबर हामीले लियौँ। यसैगरी अत्याधिक वर्षाका कारण बाजुरा जिल्लाका विभिन्न सडकहरू जो साफे मार्तडी राजमार्ग र मार्तडीदेखि कोल्टीको राजमार्ग समेत अवरुद्ध भएको छ। त्यसैगरी ग्रामीण सडकहरू पनि सबै अवरुद्ध भएका छन्। यो शनिबारदेखि नियमित पानी वर्षा भइरहेका कारण विभिन्न ठाउँमा पहिरो जाने र विभिन्न ठाउँमा बस्तीहरू जोखिममा रहेको कुराहरू पनि हामीले जानकारीमा लिएका छौँ। बेपत्ताको खोजी कार्य कसरी भइरहेको छ?
पक्कै पनि विष्णु, जो बाजुरा जिल्लाका दुईवटा ठाउँमा भएको छुट्टा छुट्टै घटनामा प्रहरीको टोली त्यहाँ पुगेको छ र जस अनुसार बुढीनन्दा नगरपालिका वडा नम्बर 3 की महिलाको खोजी कार्य अहिलेसम्म पनि भइरहेको भन्ने हामीले प्रहरीबाट जानकारी लिएका छौँ। तर अत्याधिक खोला बढेका कारण, पानीको बहाव बढी भएका कारण अहिलेसम्म पनि पत्ता नलागेको हामीले जानकारी लिएका छौँ। त्यस्तै 12 वर्षीय बालकको पनि खोजी कार्य गरिरहेको र त्यहाँ प्रहरीको टोली अहिले पनि घटनास्थलतर्फ खोजी कार्यमै लागेको भन्ने हामीले जानकारी अन्य जोखिममा रहेका बस्तीको स्थानान्तरणको विषयमा, उनीहरूको व्यवस्थापनको विषयमा के तयारी छ? विष्णु, पक्कै पनि जो अहिलेसम्म पनि बाजुरा जिल्लामा लगभग 97 बस्ती यसअघिको 3 वर्षदेखि नै जो उच्च जोखिममा रहेको भनेर जिल्लाको सङ्कट व्यवस्थापन समितिले जो निर्णय गरेको थियो, त्यहाँका बस्तीहरू अहिले पनि जोखिममै छन् र त्यहाँका जोखिम छन् मात्र भनिरहेको छ। तर त्यहाँका नागरिकहरूलाई व्यवस्थापन गर्ने तर्फ यहाँका स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार कतैबाट पनि पहल नभएको पाइन्छ। विष्णु लक्ष्मी, खाद्यान्नको अभाव हुन थालिसकेको भनिएको छ। खाद्यान्नको व्यवस्थापनको लागि कसरी तयारी भइरहेको छ? काम कसरी अगाडि बढेको छ? पक्कै पनि विष्णु, जो बाजुरा जिल्ला खाद्य सङ्कटको उच्च जोखिममा रहेको जिल्ला हो र यहाँ हरेक वर्ष चाहिँ खाद्यान्न अभाव हुने गर्दछ। जस अन्तर्गत आजसम्म बाजुरा जिल्लामा लकडाउन थियो र आजदेखि केही खुक्लो बनाइएको छ। जिल्ला प्रशासन कार्यालयले निर्णय गरेको छ। तथापि जो सडक अवरुद्ध भयो र सडक अवरुद्ध हुँदा यातायातका साधन चल्न नपाउँदा खाद्यान्न ढुवानीमा समस्या हुने देखिएको छ। बाजुरा जिल्ला तराईका जिल्लाहरूमा परनिर्भर हुन्छ खाद्यान्नका लागि। कम्तीमा 27,000 क्विन्टल भन्दा बेसी तराईका जिल्लाहरूबाट चामल ल्याउनु पर्ने अवस्था बाजुरामा रहेको छ र यो साल त्यो नियमित वर्षहरू चाहिँ खाद्यान्न सङ्कट हुने पक्का देखिएको छ। विष्णु, धन्यवाद लक्ष्मी। लक्ष्मी उपाध्याय बाजुराबाट सम्पर्कमा रहनु भएको थियो। बाजुरामा लगातारको वर्षाले गर्दा 2 जना बेपत्ता भएको र मुख्य राजमार्ग अवरुद्ध भएको खबर छ। मनसुन सक्रिय भइरहेको छ। यो वर्ष औसतभन्दा धेरै वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो सँगै पहाडी जिल्लामा बाढी र पहिरोको जोखिम बढिरहेको छ भने तराईका जिल्लामा नागरिकहरू डुबानको त्रासमा बसिरहेका छन्। अब कोरोना सम्बन्धी प्रसङ्ग। नेपालमा थप 2,918 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। देशभर 9,438 जनाको PCR विधिबाट परीक्षण गर्दा 2,049, 5,381 जनाको एन्टिजिन विधिबाट परीक्षण गर्दा 869 जनामा सङ्क्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 607 जनामा सङ्क्रमण देखिएको छ। काठमाडौँमा 396, ललितपुरमा 145, भक्तपुरमा 66 जनामा सङ्क्रमण देखिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा देशभर कोरोना सङ्क्रमणले मृत्यु हुनेको सङ्ख्या 53 पुगेको छ। हालसम्म कोरोनाको कारण ज्यान गुमाउनेको सङ्ख्या 8,465 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 5,147 सङ्क्रमित निको भएका छन्। नेपालमा सङ्क्रमण मुक्त हुनेको प्रतिशत 87.8 रहेको छ। हालसम्म 5,36,252 जना सङ्क्रमण मुक्त भएका छन्। देशभर 65,804 सक्रिय सङ्क्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। कोरोना विरुद्धको खोपको उपलब्धता हरेक नागरिकको पहिलो प्राथमिकता हो। विश्वको माग अनुसार खोपको उत्पादन हुन नसक्दा नेपाल लगायतका गरिब देशका नागरिकहरू मारमा परेका छन्। सरकारको फितलो खरिद प्रक्रिया र तदारुकतामा ध्यान नपुर्याउँदा खोप लगाउनबाट नागरिकहरू वञ्चित हुनु परेको छ। विश्वका शक्तिशाली देशहरूले कोरोना विरुद्धको खोप उत्पादन गरेर आफ्ना नागरिकलाई लगाइरहेका छन्। नेपालले पनि अनुदानमा आएको खोप प्राथमिकताको आधारमा लगाउँदै आएको छ। तर मित्र राष्ट्रहरूले दिएको खोप पर्याप्त छैन। सरकारले जति सक्दो चाँडो खोप खरिदको उपलब्धतामा ध्यान दिनुपर्ने हो। तर खोप कहिले आउने हो कुनै टुङ्गो नै छैन। खोप खरिदको जिम्मा पाएका निजी क्षेत्रले पनि कुनै प्रगति गर्न सकेका छैनन्। अनुदानमा आएको खोपलाई समेत समान ढङ्गले वितरण गर्न नसकेको आरोप खेपेको सरकारले खोप खरिद गरेरै ल्याउने सुगा रटनलाई अझै दोहोर्याइरहेको छ। किनेर ल्याउँदाखेरि पनि समयमा आइ नपुग्ने समस्याहरू हामीले देखेका छौँ। हामीले खरिद गरेका पैसा तिरिसकेका खोप पनि समयमा आइ नपुगेको हामीले देखेका छौँ। सम्बन्धित देशहरूमै उत्पादन भइरहेका देशहरूमै समस्या, उत्पादकले समय भनेअनुसारको उत्पादन गर्न नसक्ने समस्या,
यावत कारणहरू हामीले देखिराखेकै छौँ। त्यसकारण खोप खरिद सरकारको पहिलो प्राथमिकता हो। खोप खरिद गरेरै ल्याउने भन्ने हिसाबले नै कामहरू भइरहेका छन्। यो महामारीबाट जोगिन सबैभन्दा महत्त्वपूर्ण पक्ष खोप नै हो। देशका हरेक नागरिकलाई खोप उपलब्ध गराउनु सरकारको प्रमुख दायित्व पनि हो। तर सबै नागरिकले खोप पाउन त परको कुरा हो। कोभिडसिल्डको पहिलो डोज लगाएकाले समेत दोस्रो डोजबाटै वञ्चित भएका छन्। देशभरका 65 वर्षभन्दा माथि उमेर समूहका 13,64,701 जनालाई कोभिडसिल्डको दोस्रो डोज लगाउनै बाँकी छ। खोप उत्पादक कम्पनी सेरमले रकम भुक्तानी पाएको 10 लाख डोज खोप समेत नेपाललाई दिन सकेको छैन। यसको असर दोस्रो डोजको प्रतीक्षामा बसेकाहरूलाई परिरहेको छ। खासमा दोस्रो डोजको उपलब्धता कहिले होला त? हामी खरिद गर्छौँ, हामीलाई खरिद गरेर खोप उपलब्ध गराइदिने वातावरण बनाइदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो भनेर संवादहरू समन्वयहरू भइरहेका छन्। आशा गरौँ यी समन्वयहरूका कारण हामीले चाँडै खोप पाउन सक्छौँ भन्ने। खोप प्राप्ति गर्ने सन्दर्भमा सरकार अनुदानको भरमा मात्रै छैन, सरकारले खरिद गरेरै ल्याउने भनेर जोडबल गरिरहेको अवस्था छ। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 19,20,000 डोज खोप पाउने तय भएको थियो। गत फागुन 23मा पहिलो चरणमा 3,48,000 डोज कोभिडसिल्ड खोप प्राप्त भएको थियो। मेसम्ममा 19,20,000 डोज खोप नेपालले पाउने उल्लेख छ। तर जुन महिना आधा बितिसक्दा समेत बाँकी खोप आउन सकेको छैन। सेरम इन्स्टिच्युटसँग नेपालले खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप आउन बाँकी छ। नेपालले कोभ्याक्स सुविधामा प्राप्त गर्ने खोप भारतको सेरम इन्स्टिच्युट इन्डियाबाट आउने हो। तर सेरमले न त कोभ्याक्स प्रतिबद्धता अनुसार खोप उपलब्ध गराएको छ, न त पर्याप्त उत्पादन नै गरेको छ। उसले मासिक 72 लाख डोज उत्पादन खोप भारतमै खपत गरिरहेको छ। अहिले सेरमको भर पर्नु पनि उचित देखिएको छैन। अनुदानकै भरमा बस्ने र खरिद गर्ने प्रक्रियाले पनि गति नलिँदा सबै नागरिकलाई खोप लगाउने सरकारी योजनामाथि गम्भीर प्रश्न तेर्सिएको छ। एभिन्यूज खबरका लागि सरोज पौडेल, काठमाडौँ। कोरोना विरुद्धको खोप अभियानमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको फितलो व्यवस्थापनले लक्षित वर्ग मारमा परेका छन्। सरकारले चीनबाट ल्याएको 10 लाख डोज कोरोना विरुद्धको खोप जेठ 25 गतेबाट लगाउन सुरु गरिएको भए पनि कतिपय ठाउँमा खोप अभियान स्थगित हुँदा लक्षित वर्ग मारमा परेका छन्। अधिकांश जिल्लामा अन्य उमेर समूहका मानिसले पनि खोप लगाउन खोजेपछि तथा कतिपय ठाउँमा लक्षित वर्गलाई लगाउन पनि अपुग भएपछि खोप अभियान नै बन्द हुँदै गएको छ। जिल्लामा लक्षित वर्ग बाहेककाले पनि खोप लगाउन खोजेपछि अभियान नै स्थगित हुन पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो दिनमा हामीले मित्र राष्ट्र चीनबाट प्राप्त गरेको 10 लाख डोज खोप मध्येबाट हामीले 64 वर्षदेखि 60 वर्षभित्रको उमेर समूहका व्यक्तिहरूलाई जिल्ला अनुसार फरक हिसाबले जिल्लाले निर्णय गरेर खोप अभियान सञ्चालन गरिरहेका छौँ। मन्त्रालयले पछिल्ला दिनमा मित्र राष्ट्र चीनबाट प्राप्त गरेको 10 लाख डोज खोप मध्ये 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई जिल्ला अनुसार फरक हिसाबले जिल्लामा निर्णय गरेर खोप अभियान सञ्चालन गरिरहेको दाबी गरेको छ। लक्षित वर्ग र लक्षित वर्गमा नपरेका अन्य व्यक्तिहरूको खोप लगाउने चाहना यी सबै कुराहरूको ठ्याक्कै तादात्म्यता नभएर केही ठाउँहरूमा खोप अभियानहरू स्थगित भएको जानकारीहरू हामीले विभिन्न माध्यमहरूबाट पाएका छौँ। मन्त्रालयले लक्षित उमेरका व्यक्तिलाई खोप लगाइसकेपछि अन्यको पालो पनि क्रमशः आउने भन्दै लक्षित वर्गलाई खोप लगाउनको लागि सबैले सहजीकरण गर्नको लागि आग्रह गरेको छ। बाँकेको कोहलपुरमा रहेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका कर्मचारीले तलब नपाएको भन्दै अस्पताल प्रशासनको ध्यानाकर्षण गराएका छन्। 4 महिनादेखि तलब नपाएको भन्दै सोमबार बिहान प्रशासन शाखामा भेला भएर उनीहरूले नियमित तलब कोभिडको भत्ता उपलब्ध गराउनको लागि माग गरेका छन्।
नेपालगञ्ज मेडिकल कलेजको नेपाल कर्मचारी सङ्गठनका अध्यक्ष कुसमाखर बस्यालले अस्पतालमा कार्यरत सिनियर अधिकृतदेखि तल्लो तहका करिब 1200 कर्मचारीको नियमित तलब उपलब्ध नगराएकाले अस्पताल प्रशासनसँग तलब उपलब्ध गराइदिन पहिलो चरणमा प्रशासनको ध्यानाकर्षण गरिएको बताएका छन्। साथै उनले अस्पताल प्रशासनले असार 2 गतेभित्र सबै कर्मचारीको तलब उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि अस्पतालमा कार्यरत कर्मचारी स्वास्थ्यकर्मी काममा फर्किएको बताएका छन्। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका उपनिर्देशक दिनेश श्रेष्ठले अस्पताल व्यवस्थापन समितिले असार 2 गतेसम्म स्वास्थ्यकर्मी कर्मचारीको तलब उपलब्ध गराउने बताएका छन्। कर्मचारी सङ्गठनकी महासचिव रत्ना गिरीले कोभिडको समयमा काम गरेका चिकित्सक, स्वास्थ्यकर्मी, सफाईकर्मी लगायतले तलब नपाएको बताएकी छिन्। आन्दोलनमा उत्रिए पनि अस्पतालको नियमित काममा भने असर नपरेको उनको दाबी रहेको छ। महोत्तरी जिल्लाका अधिकांश स्थानमा खानेपानीको समस्या सुरु भएको छ। जथाभावी वन फडानी र अनियन्त्रित चुरे दोहनको कारण पर्यावरणमा पर्न गएको प्रत्यक्ष प्रभावले गर्दा महोत्तरीको बर्दिवास लगायत उत्तरी क्षेत्रमा करिब 8 वर्षदेखि हिउँद लागेपछि खानेपानीको हाहाकार हुने गरेको छ। बर्दिवासका 30-35 हजार मानिसले दैनिक उपभोग गर्ने खानेपानीका 3वटा मुहान छन्। यी 3वटै मुहान चुरेको रातु खोलाको दहमा पर्छ। पानी भण्डारण हुने मुहान भन्दा रातु खोलाको पुल पारी दर्जन भन्दा बढी क्रसर उद्योग सञ्चालनमा छन्। उनीहरू चुरेको भावर क्षेत्रमा डोजरले 30 फिटसम्म खनेर बालुवा गिटी झिक्दा त्यसको असर खानेपानीको मुहानमा परेको बताउँछन्। हाम्रो बर्दिवासमा चाहिँ खानेपानीको यो क्षेत्रमा चाहिँ धेरै प्रभावित छ। जस्तो धारामा पनि पानी डेली आउनलाई सकिरहेको छैन, जबकि मुहानमै पानी छैन भने धारामा कहाँबाट आउने। अनि खानेपानी संस्थानले पनि यसको लागि चाहिँ अब विभिन्न उपायहरू अपनाइरहेको बेलामा पनि तर खोलामै पानी नभइसकेपछि चाहिँ पानीको एकदम अभाव छ। बर्दिवासको मूल शहरी क्षेत्रका ओडाहरूमा दैनिक 7 लाख लिटर खानेपानीको माग हुन्छ। हिउँद आएपछि उपभोक्ताको माग धान्न खानेपानी समितिलाई समस्या हुने गरेको छ। बर्दिवास शहरीकरण हुँदै गएपछि 4 वर्ष अघि 4.5 करोड खर्चेर बर्दिवासमा खानेपानीको नयाँ योजना निर्माण गरियो। रातु खोलाको सुनारमरे दहमा त्यसको मुहान छ। अहिले त्यो मुहान पनि उत्खननको कारण जोखिममा छ। यो निर्माण कार्यले गर्दाखेरि खानेपानीलाई चाहिँ ठुलो क्षति बनाएको चाहिँ नि देखिन्छ अहिले। त्यस कारणले पनि हामीले चाहिँ नि उपभोक्तालाई सही समयमा पानी दिन नसक्नुको कारण पनि अहिलेको भइराखेको चाहिँ नि सडक निर्माणका कार्यले गर्दाखेरि पनि हामी उपभोक्ताप्रति अलिकति पानी हामी समयमा पुर्याउन नसकेका हो कि भन्ने कुरो पहिलो चाहिँ नि कारण त्यो सडक निर्माणको कारण पनि छ। सरकारले खानेपानीको लागि टोलमा इनार, बस्तीमा ओभरहेड ट्याङ्क धमाधम निर्माण गरिरहेको छ। यसैगरी खेतमा डिप बोरिङ गाड्ने बर्दिवास सहितका ठाउँमा लहर नै चलेको छ। बर्दिवास नगरपालिका मात्र नभई जिल्लाका 15वटै स्थानीय तहमा खानेपानीको समस्या देखिन थालेको छ। अहिले तपाईको खोलाहरूको हेर्नु हो भने ठ्याक्कै उसको डाइरेक्सन आफ्नो जुन बग्ने जुन डाइरेक्सन छ त्यो बग्ने डाइरेक्सन भन्दा अलिक अब डेभिएट भएर खोलाहरू अर्कै ठाउँबाट बग्न थालेको छ। धेरै कटान भइरहेको छ। त्यो ढुङ्गाको कणहरूमा चाहिँ काट्ने क्षमता, माटोलाई काट्ने क्षमता बढी हुन्छ। असारको चौथो सातामा समेत मनसुन सक्रिय नहुने र खडेरी लम्बिँदै जाने हो भने यहाँ खानेपानीको सङ्कट बढ्न सक्ने देखिएको छ। चुरे क्षेत्रमा नदीजन्य पदार्थको उत्खननको नाममा बढ्दै गएको दोहन र चुरे क्षेत्रमा विगतमा रिचार्ज हुने ठाउँमा विभिन्न नाममा भएको चुरेको उत्खननको कारण निकट भविष्यमै यो क्षेत्र सुक्खामा परिणत हुने देखिएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। मेलम्चीको पानीको आपूर्ति भोलि मङ्गलबारबाट 2 महिना बन्द हुने भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले मेलम्चीको पानी आपूर्ति बन्द हुने भएपछि खानेपानी वितरणको फेरबदल सहितको तालिका सार्वजनिक गरेको छ। मेलम्चीबाट दैनिक आइरहेको 17 करोड लिटर पानी मङ्गलबारदेखि 2 महिना बन्द हुनेछ। असार 1 गतेदेखि बन्द हुने भएपछि खानेपानीको परिमाणलाई ध्यानमा राखेर वितरणको तालिका बाध्यात्मक फेरबदल गरिएको केयुकेएलद्वारा जारी सूचनामा उल्लेख छ।
अबको 2 महिना उपत्यकाभित्रका पानीका स्रोतको पानीबाट वितरण गरिनेछ। उपत्यकामा खानेपानीको दैनिक माग करिब 34 करोड लिटर रहेको छ। केयुकियलले उपत्यकाभित्रको स्रोतबाट हिउँदमा 9 करोड, बर्खामा 14 करोड लिटर पानी वितरण गर्दै आएको छ। मेलम्चीको पानी आउँदा राहत महसुस गरेका राजधानीवासीलाई 2 महिना समस्या झेल्नुपर्ने अवस्था आएको छ। अब बाँकी खबर। रोजगारी अनुमति प्रणाली इपिएस अन्तर्गत कोरिया जान तयार हजारौं युवा अहिले मर्कामा परेका छन्। 2019 अर्थात् 2 वर्ष अघि नै इपिएस अन्तर्गत छनौट भए पनि अझै कोरिया जान नपाएपछि उनीहरू आक्रोशित बनेका छन्। पछिल्लो समय नेपाली युवाको लागि रोजगारीको आकर्षक गन्तव्य बनेको छ दक्षिण कोरिया। सन् 2008 यता कोरिया जान झन्डै 6 लाख युवाले आवेदन दिइसकेका छन्, जसमध्ये करिब 67,000 युवा कोरिया जान पाएका छन्। कम खर्चमै वैधानिक बाटोबाट वैदेशिक रोजगारमा जान पाइने र कमाई पनि राम्रो भएपछि नेपाली युवाहरूको रोजाइमा कोरिया परेको हो। तर सन् 2020मा विश्वव्यापी रूपमा कोरोना महामारी देखिएपछि कोरियाले आवागमन बन्द गरेको र अन्तर्राष्ट्रिय उडान समेत ठप्प भएपछि इपिएस उत्तीर्ण भई कोरिया जान तयार हजारौं युवा मर्कामा परेका छन्। 2019मा 92,356 जनाले इपिएसको लागि आवेदन दिएका थिए। तीमध्ये 6,908 जना उत्तीर्ण पनि भएका थिए। कृषि, उद्योग लगायत विभिन्न क्षेत्रमा रोजगारको लागि भन्दै 6,884 जनाले आवेदन समेत दिएका थिए। तर महामारीले कोरिया जाने उनीहरूको सपना चकनाचुर भएको छ। देशहरूबाट पनि कोरिया जाने प्रक्रिया सुरु भइसकेको र हाम्रो देशबाट नभएकोले हामी एकदमै चिन्तित छौँ। हाम्रो भविष्यप्रति हामी एकदम धेरै चिन्तित छौँ र हाम्रो देशबाट हाम्रो सरकारले उचित पहल नगरेको कारणले हो कि भन्ने हामी सम्पूर्ण इपिएस पासरहरूको एउटा ठम्याइ छ। इपिएस उत्तीर्ण गरी कोरिया जान तयार रहेका युवाहरूले यसको दोष नेपाल सरकारलाई दिने गरेका छन्। सरकारले आफूहरूको समस्यालाई गम्भीरताको साथ नलिएको उनीहरूको गुनासो छ। भन्दा नेपालमा भन्दा अरू देशमा कोरोनाको महामारी बढी भए तापनि त्यो देशमा उडान भइरहेको छ। तर तिनीहरूले स्वास्थ्य मापदण्ड अपनाएर उडान भइरहेको छ भने हाम्रो नेपाल सरकारलाई केले रोकेको छ? उनीहरूले कोरिया सरकारसँग समन्वय गरी कोरिया जाने वातावरण बनाइदिन आग्रह समेत गरेका छन्। म नेपाल सरकारलाई कोरिया सरकारसँग उचित स्वास्थ्य मापदण्ड अपनाएर उडान खुलाइ कोरिया जाने वातावरण सिर्जना गर्नको लागि म विनम्र अनुरोध गर्दछु। इपिएस नेपाल कोरिया शाखाले भने कोरोनाको उच्च जोखिमलाई औँलाउँदै कोरियाले नेपाली कामदार लैजान नचाहेको बताएको छ। शाखाले इपिएस उत्तीर्ण गरेकालाई कोरिया पठाउन त्यहाँको सरकारसँग छलफल भइरहेकाले अझ केही समय धैर्य गर्न आग्रह गरेको छ। राष्ट्र मन्त्रालयले पनि यसमा रेगुलर पहलहरू गरिरहेको छ। हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि मन्त्री स्तरबाटै मन्त्रीज्यूले राजदूतलाई भेट्ने लगायतको विभिन्न रूपमा चाहिँ पहलहरू भएको छ र हामी हाम्रो लेभलबाट पनि यो विषयलाई चाहिँ अगाडि बढाइरहेको छौँ। त्यसले गर्दाखेरि साथीहरूले सरकारलाई विश्वास गरेर, किनभने तपाईँहरूलाई लग्नकै लागि सरकारले एकमात्र यो चाहिँ के भने G2Gबाट लग्ने एकमात्र अहिलेसम्मको सिस्टम यो भएको र तपाईँहरूलाई लग्नकै लागि यो अफिस स्थापना भएको हुनाले साथीहरूले अब यो एबनर्मल सिचुएसनलाई पनि बुझिदिनु पर्यो। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमणको दर लगातार घट्दै गएको छ। यस्तोमा आफ्नो देशको अवस्थाबारे नेपाल सरकारले कोरिया सरकारलाई सही जानकारी दिएर छलफल अगाडि बढाए हजारौं नेपाली युवाको सपना मात्रै साकार हुने थिएन, ठूलो परिमाणमा विप्रेषण समेत भित्रने थियो। एभिन्यूज खबरको लागि क्यामेरामा विनय तामाङको साथ सृजना मिश्रको रिपोर्ट। पति र पत्नी बीचको सम्बन्धलाई सबैभन्दा विश्वासिलो र नजिकको सम्बन्ध मानिन्छ। तर यो सम्बन्धमा तेस्रो व्यक्तिको प्रवेश भयो भने परिणाम कति भयावह हुन सक्छ भन्ने उदाहरण दिएको छ कपिलवस्तुको हत्याकाण्डले।
नेकपा माओवादी केन्द्रका नेता दीपक पाण्डेयको हत्यामा उनकै श्रीमतीको मुख्य भूमिका रहेको रहस्य खुलेको छ। जेठ 5 गते भएको सो हत्याकाण्डको अनुसन्धानमा खटिएका प्रहरीले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी दीपक पाण्डेयका श्रीमती महिमा पाण्डेयकै योजनामा हत्या भएको जनाएको छ। घटनाको मुख्य योजनाकार मृतक दीपक पाण्डेको श्रीमती कबनोबा 1 बस्ने वर्ष 28 की महिमा पाण्डे समेत खोल्न आएकोले मिति 78 साल 2 महिना 30 गते निजलाई नियन्त्रणमा लिएको। प्रहरीका अनुसार महिमाले श्रीमानको हत्याको योजना 2-3 वर्षदेखि नै बनाइरहेकी थिइन्। उनले हत्याको लागि आफ्ना प्रेमी 39 वर्षीय ओम प्रकाश यादवलाई प्रयोग गरेको अनुसन्धानमा खुलेको छ। प्रहरीका अनुसार महिमा र ओम प्रकाश बीच विवाहोत्तर अनैतिक सम्बन्ध रहेको थियो। यो सम्बन्धबारे दीपकले जानकारी पाएपछि महिमा र ओम प्रकाश मिलेर हत्या गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। प्रतिवादी ओम प्रकाश यादवको बयानको आधारमा घटनाको भोलिपल्ट कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागर टोलबाट निजलाई नियन्त्रणमा लिएको। नाम साकिर अली पाखिया, कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागर टोल वर्ष 34। निज योभन्दा अगाडि पनि हात हतियार फर्काजना केसमा जेलमा कैद सजाय भुक्तान गरेका व्यक्ति हुन्। दीपकको हत्याको जिम्मा महिमा र ओम प्रकाशले पेशेवर हत्यारालाई दिए। हत्याको लागि उनीहरूले कपिलवस्तु नगरपालिका 2 सागर टोल बस्ने रमजान शाह मुसलमान र साकिर अली पखियालाई प्रयोग गरेको खुलेको छ। प्रहरीका अनुसार यो समूह रकम लिएर हत्या गर्ने, हतियार खरिद गर्ने र ओसार पोसारको साथै अभियुक्तहरूलाई संरक्षण दिने काम गर्दै आएको छ। व्यक्तिहरू निजहरू चाहिँ यो हात हतियारलाई सहयोग गर्ने व्यक्ति हो, जसमा श्रीराम कुर्मी सिरिया, गोलु भन्ने राधेश्याम चौधरी, प्रवीण गुप्ता, मोटे भन्ने नसरत अली, राजेश भन्ने ज्ञानेन्द्र कुमार पाण्डे, सद्दाम हुसेन खान। सोही समूहका कपिलवस्तु नगरपालिका 1 कैलाश टोलका 35 वर्षीय पूर्णवीर पालपाली, कपिलवस्तु नगरपालिका 2 का सद्दाम हुसेन खान, यशोधारा गाउँपालिका 4 का राजेश भन्ने ज्ञानेन्द्र कुमार पाण्डेय, यशोधारा गाउँपालिका 4 का गोलु भन्ने राधेश्याम चौधरी, कपिलवस्तु नगरपालिका 5 गोटी हवाका सिरिया भन्ने श्रीराम कुर्मी, कपिलवस्तु नगरपालिका 1 मस्जिद टोलका मोटे भन्ने नसरत अली, कपिलवस्तु नगरपालिका 2 बस्ने प्रवीण गुप्तालाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट। विदेशमा बसोबास गर्ने हरेक नेपाली नेपालको लागि स्वयंसेवी दूत नै हुन्। आफू बसेको देशमा नेपालको दूतको भूमिका उचित ढङ्गले निर्वाह गरे नेपाललाई विश्व सामु चिनाउनको लागि अत्यन्तै सहज हुनेछ। यस्तोमा अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आएकाहरूले नेपाली उत्पादन, कला र संस्कृतिको प्रवर्धनको लागि भन्दै हाम्रो मेला 2021 आयोजना गरेका छन्। नेपाली युवा उद्योग व्यवसाय तथा नेपाली उत्पादनको विदेशमा प्रवर्धन गर्ने उद्देश्यले अमेरिकामा भएका युवा व्यवसायहरूलाई एकै ठाउँमा भेला गराएर आज न्युयोर्कको क्वीन्समा हाम्रो मेला 2021 सम्पन्न गरियो। 3 उत्साही नेपाली अमेरिकन युवाहरूको सक्रिय सहभागितामा सम्पन्न गरिएको उक्त मेलामा नेपाली पर्यटन उद्योग व्यवसाय तथा उत्पादनहरूको प्रदर्शन र प्रवर्धन गर्नुको साथै नेपाली युवाहरूको कला संस्कृति झल्काउने खालका स्थानीय हस्तकलाका सामग्रीहरू, नेपाली खानाका परिकारहरू लगायत विभिन्न संगीत तथा मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा मेलाको उद्देश्य बारे प्रकाश पार्दै कार्यक्रमका युवा आयोजकले नेपाली पर्यटन व्यवसाय र कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले यस मेलाको आयोजना गरिएको कुरा प्रकाश पार्नुभयो। नेपाली पर्यटन व्यवसायमा अघि होस् र राम्रो होस् र हाम्रो नेपाली जुन कला संस्कृतिलाई जगेर्ना गर्नको निमित्त आयोजना गरेको मेला हो। त्यसैगरी हिमालयन कल्चर र आर्टको बारेमा अमेरिकन कल्चरलाई जानकारी दिलाउन यस मेलाको आयोजना गरिएको कुरामा कार्यक्रमका अर्का युवा आयोजक बताउनुहुन्छ। हिमालयन कल्चरलाई चाहिँ यहाँ अमेरिकामा पनि अलि गर्नु पर्यो अनि नेपालको वातावरण यहाँ ल्याउन खोजेको हामी चाहिँ अनि स्मल बिजनेसेसहरूलाई हेल्प गर्न खोजेको। कार्यक्रमका अर्का आयोजकले
पेन्डेमिकमा युवा व्यवसायहरूले निकै समस्या बेहोर्नु परेको र धेरै पछि युवा उद्यमीहरूलाई एकै ठाउँमा भेला गराएर उनीहरूको कलालाई प्रोत्साहन र प्रवर्धन गर्नुको साथै भेटघाट र रमाइलो गर्नको लागि पनि यस मेलाको आयोजना गरिएको कुरा प्रकाश पार्नुभयो। एउटा अब रमाइलोको लागि पनि यो हाम्रो अब गेट टुगेदर जस्तो भयो अनि अब अलिकति प्रफिट भयो होइन नेपालमा अहिले स्टिल दुःख छ है अनि उहाँहरूको लागि चाहिँ हामीले एउटा फन रेन्ज पनि गरिरहेको छौँ। नेपाली वस्तु कला र संस्कृति झल्काउने यस्ता मेलाहरूले विदेशमा एउटा छुट्टै महत्व र पहिचान बोकेका हुन्छन्। हुन पनि यस्ता मेलाहरूमा हामीले साँच्चै नै हाम्रो सानो नेपाल झुल्किरहेको पाउँछौँ। समय समयमा आयोजना हुने यस्तो मेलाले देशको उद्योग तथा पर्यटन व्यवसायमा ठूलो टेवा पुग्न सक्दछ। एबी न्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। शेयर बजारमा नेप्से परिसूचक 3000 बिन्दुभन्दा माथि पुगेको छ। आज नेप्से परिसूचक 42.72 अङ्कले बढेर 3025.83 बिन्दुमा पुगेर बन्द भएको छ। हिजोको रेकर्ड तोड्दै नेप्सेले आज पुनः नयाँ रेकर्ड बनाएको छ। आज 221 कम्पनीको 18 अर्ब 88 करोड 40 लाख 31 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेप्सेमा रहेका 13 उपसमूह मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 6 उपसमूहको परिसूचक घटेको छ। होटल तथा पर्यटन उपसमूहको सबैभन्दा बढी 4.25% बढेको छ। कारोबारमा आएका 11 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेपाल इन्स्योरेन्स, खानीखोला हाइड्रो पावर, जोशी हाइड्रो पावर, घलेम्दी हाइड्रो पावर, न्याङदी ग्रुप पावर, ओरिएन्टल होटल, सिइडिबी हाइड्रो पावर, तारागाउँ रिजेन्सी होटल, युनियन हाइड्रो पावर, एचआइडिसिएल र सोल्टी होटलको सेयर 10% को हाराहारीमा बढेको छ। सबैभन्दा बढी अरुण भ्याली हाइड्रो पावरको 62 करोड 59 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। पर्वतमा एकपटक कृषि अनुदान पाएपछि फार्म बिक्री गर्ने र अर्को फार्म अनुदानको लागि तयार गर्ने बिचौलिया किसानको बिगबिगी बढ्न थालेको छ। एकपटक अनुदान पाएको फार्मलाई पुनः अनुदान उपलब्ध नगराउने सरकारी नियमलाई चुनौती दिँदै किसानले अनुदान पाएपछि फार्म बेचेर अर्को फार्म तयार पारेर पुनः दोहोर्याउने काम गरिरहेका छन्। विगत वर्षमा प्याक्ट परियोजना मार्फत अनुदान प्राप्त गरेको मोदी गाउँपालिका 2 आम्बोटको नमुना कृषि फर्म बिक्री गरेर सञ्चालकले अर्को फर्ममा समेत अनुदान प्राप्त गरेपछि अनुदान दोहोर्याउने किसानको पहिचान खुलेको छ। फर्मका सञ्चालक लालबहादुर हरिजनले स्थानीय कृषि नेपालीलाई फर्म बेचेर कुस्मा नगरपालिका 2 मा अर्को धौलागिरी एकीकृत कृषि फर्म तयार पारी पुनः अनुदान पाएपछि कृषि क्षेत्रको अनुदानको दुरुपयोगको उदाहरण बाहिर आएको हो। जिल्लामा यस्ता हरेक वर्ष अनुदान लिएर फर्म नै बेच्ने वा नाम परिवर्तन गरेर अनुदान लिने बिचौलिया किसानको संख्या धेरै छ। अनुदान लिएको फर्म बिक्रीकर्ता किसानहरूले भने आफू अनुदानबाट वञ्चित हुँदा अन्यलमा परिने बताएका छन्। मैले भ्याइन त्यो ठुलो फर्ममा चलाएको थिएँ गर्ने भन्नु मलाई चासो लागेको थियो, ठाउँ पनि पाएँ, खुसी लाग्यो। आएर फेरि भने खास यो 15 देखाउनु अब आफ्नो आफन्त हुने कारणले मैले मिलाएर जमान लाग्यो। गत वर्ष अनुदान पाएका फर्म पुनः अनुदानको लागि आवेदनमा समावेश भएपछि एउटै फर्मलाई अनुदान दोहोरिने गरेको पाइएको हो। अहिले जिल्लाभर 2 दर्जन भन्दा बढी फर्मले सञ्चालक परिवर्तन गराउँदै हरेक वर्ष अनुदान लिने गरेको गुनासो आएपछि ज्ञान केन्द्र पर्वतले पनि चासो देखाएको छ। ज्ञान केन्द्रका सूचना अधिकृत विश्वास काफ्लेले स्थानीय तह र घरेलु विकास समितिले नाम परिवर्तन गरिदिनेको कारण पनि आफूहरूलाई कृषक पहिचानमा समस्या भएको बताए। अब हरिजनजीले बेच्नु भएको मोदीको हेरेर थाहा पाइयो त्यहाँ। जस्तै यहाँ चाहिँ अब के अरे एउटा यहाँ हुँदो रहेछ कटुवा चौकरीमा
सन्देश भन्ने पहिला 2-3 जनाले खोल्नु भएको रहेछ, उहाँले नि अहिले बेच्नु भइसक्यो। यस्तो चाहिँ एक दुईटा चाहिँ थाहा भएको मलाई चाहिँ हिसाबले भर्खरै नयाँ आएको हिसाबले नि ठ्याक्कै अब हामीले चाहिँ यहाँ सिफारिस चाहिने भएको हुनाले भयो चाहिँ हामीले तथ्याङ्क राख्नु सजिलो हुन्थ्यो। यो चाहिँ यो फर्मले चाहिँ अब चाहिँ बेच्दै रहेछ है, पोहोर साल अनुदान पाएको फर्मले अर्कोको नाममा भनेर चाहिँ हाम्रो सिफारिस चाहिने भए हुन्थ्यो। सिफारिस नचाहिने उहाँले बेचिएको हिसाबले चाहिँ पछि मात्र थाहा हुने हिसाबले ठ्याक्कै एकिन तथ्याङ्क चाहिँ छैन। यति मात्र नभई अनुदानको लागि सहकारी खेतीमा लाग्ने अनुदान पाएपछि सहकारी नै बन्द गर्ने प्रचलन बढ्दो छ। किसानहरूले पनि अनुदान पाएपछि फर्म बेच्ने वा बन्द गर्ने गरेको कारण वास्तविक किसानहरूसँग अनुदानका कार्यक्रम पुग्न सकेका छैनन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। बाँकेका किसानले पहिलो पटक चैते धानको उत्पादन गर्न सफल भएका छन्। बर्खे धानभन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानको अनुमान रहेको छ। उत्पादन राम्रो भएपछि गाउँका अन्य किसान पनि आकर्षित भएका छन्। पश्चिम तराईको बाँके र बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर आम मानिसहरूले चिन्ने गरेका छन्। बर्दियाका किसानहरू 1 दशक अघिदेखि चैते धानतर्फ आकर्षित भए पनि उत्पादन राम्रो हुन सकिरहेको थिएन। यो वर्ष भने बाँकेका किसानहरूले चैते धान फलाउन सफल भएका छन्। राष्ट्रिय गौरवको आयोजनाले नहरमा पानी आउन थालेपछि चैते धान लगाउन किसानहरू उत्साहित भएका थिए। नहरमा 12 महिना पानी आउन थालेपछि किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराएको थियो। चैते धान फलाउन सफल बैजनाथ गाउँपालिका 8 झिगौराका किसान अजित कुमार सुनारले यो वर्षको परीक्षण सफल भएकाले अर्को वर्षदेखि थप जमिनमा धान रोप्ने सोच बनाएको बताए। यो चोटि चाहिँ परीक्षणका उसमा चाहिँ हामीले अलि 8-9 कटा मात्रै भयो। अर्कोचोटि चाहिँ अब राम्रो फल्दो रहेछ। अब अर्कोचोटि चाहिँ अलि बढाउने नै छ यसमा। यस्तै कोहलपुर नगरपालिका 15 चौधरिया गाउँका किसान ज्ञानबहादुर नेपालले पनि 11 कट्ठा जमिनमा चैते धान उब्जाएका छन्। उनले असार पहिलो सातासम्म चैते धान थन्काएर वर्षे धान लगाउने तयारी गरेका छन्। परीक्षणको रूपमा हल्दीनाथ 3 र चैते धान 5 नामक धानको खेती गरिएको छ। लामो समयदेखि कृषि पेसामा आबद्ध नेपालले सिक्टा सिँचाइको नहर घर नजिकै पुगेपछि अन्य किसानलाई पनि चैते धानको खेती गर्न आग्रह गरेका छन्। एकै वर्षमै वर्षे धान, त्यसपछि हिउँदमा मसुरो खेती हुँदै चैतमा चैते धान लगाउने गरिएको छ। घर नजिकैको साखा नहरमा सिक्टा सिँचाइको पानी आउन थालेपछि अन्य खेतीपाती पनि राम्रो हुन थालेको छ। कृषि ज्ञान केन्द्र बाँकेले किसान अजित सुनारलाई प्रोत्साहन गर्न यो वर्ष चैते 1 जातको धान उपलब्ध गराएको थियो। धान लगाउनको लागि ज्ञान केन्द्रले किसानलाई निशुल्क परामर्श र मल बिउ समेत उपलब्ध गराउँदै आएको छ। यो हामीले अस्ति पनि भन्यौँ, बुझ्दाखेरि उहाँलाई चाहिँ यो कृषि केन्द्रले यस्तो खालको कार्यक्रममा यसमा हामीले बिउ छ, मल सपोर्ट गरेका छौँ, रासायनिक मल छ। उहाँहरू मात्रै उहाँहरू के छ यसमा भन्दाखेरि उहाँले जोत्ने, खोज्ने र सबै काम उहाँले गर्नुभएको छ। हामीले सबै रासायनिक मलको सिफारिस मात्रादेखि लिएर सबै कामहरू चाहिँ कृषि केन्द्रको सहयोगमा भएको छ। यो किसानहरूले गर्मी हुने स्थानमा चैते धान उब्जाएर अन्य किसानहरूलाई उत्पादनमा जोडिन हौसला दिएका छन्। बाँकेमा चैते धान फल्ने खेतमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन छ। सिक्टा सिँचाइ आयोजनाको सिंचित हुने क्षेत्रमा धान उत्पादन गरेर किसानहरूलाई वैकल्पिक उत्पादनको बाटो देखाएको छ। भूकम्पले क्षतिग्रस्त काठमाडौँको कमल पोखरीको पुनर्निर्माणको काम अझै सम्पन्न हुन सकिरहेको छैन। कोरोना महामारीले पुनर्निर्माण कार्य रोकिँदा पोखरी र आसपासको क्षेत्र फोहोर बनेको छ। यस्तोमा स्थानीयवासीले कमल पोखरी सरसफाई गरेका छन्। यो दृश्य हो ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्व बोकेको कमल पोखरीको। 2072 सालको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त बनेको यो पोखरीको पुनर्निर्माण कार्य 2076 मा सुरु गरिएको थियो। पोखरीको पुनर्निर्माण कार्य 2077 असार 15 सम्ममा सक्नुपर्ने थियो, तर अझै पनि कमल पोखरी पुनर्निर्माण सम्पन्न हुन सकेको छैन। अझ कोरोना महामारी नियन्त्रणका लागि सरकारले पटक पटक निषेधाज्ञा जारी गर्दा पुनर्निर्माण कार्य बीचमै रोकिएको छ। यता संरक्षण समितिले भने निषेधाज्ञा खुलेको 1-1.5 महिनामा निर्माण कार्य सम्पन्न हुने दावी गरेको छ। अब कहिले तपाईँको ढुङ्गा नपाउने, कहिले अब तपाईँको लेबर नहुने र कहिले कहिले लकडाउन हुने कारणले चाहिँ वैशाखमा उद्घाटन गर्ने कार्यक्रम पनि तपाईँको लकडाउनले गर्दाखेरि ढिला सृष्टि भयो।
लकडाउन खोलेको ठ्याक्कै हामीले 1.5 महिनाभित्रमा चाहिँ हामी यो उद्घाटन चाहिँ गर्छौँ। नेपालको सौन्दर्य भनेकै यहाँका प्राकृतिक स्रोत र ऐतिहासिक सम्पदा हुन्, तर पुनर्निर्माण कार्य समयमै पूरा नहुँदा कमल पोखरी लगायतका दर्जनौं संरचना कुरूप बनेको छ। अधुरो निर्माण र आसपासमा फोहोर फाल्दा कमल पोखरी क्षेत्र नै फोहोर देखिएको छ। यस्तोमा कमल पोखरी वासीले सोमबार बिहान पोखरी र आसपासको क्षेत्रको सफाई गरेका छन्। पोखरी राम्रो देखियोस्, आफ्नो टोलको त आफूलाई माया लाग्छ, तर यस्तो ल्याउसो भएर बसिरह्यो भने त हामीलाई पनि अलिकति उडाक त लाग्छ। यसो नहोस् भन्नको लागि हामी आफै पनि चलाउन भएर चाहिँ हामी यो सरसाथमा लागेका हौँ। नेपाल ऐतिहासिक, धार्मिक र पुरातात्विक सम्पदाले भरिएको देश हो, तर यस्ता सम्पदाको संरक्षणमा सरकारका साथै स्थानीयवासी उदासीन देखिन्छन्। यस्तोमा कमल पोखरी वासीले गरेको सरसफाई सांकेतिक भए पनि प्रशंसनीय छ। एभिन्यूज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा शीतल रिजालको रिपोर्ट। सर्वोच्च अदालतले गण्डकी प्रदेशका जनमोर्चाका सांसद कृष्ण थापाको सांसद पद खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले यसअघिको अन्तरिम आदेश उल्ट्याउँदै सांसद पदमा कायम रहने गरी दिएको आदेश रद्द गरेको छ। थापालाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रदेश सभाका सभामुख नेत्रराज अधिकारी, प्रदेश सभा सचिवालय, राष्ट्रिय जनमोर्चाको तर्फबाट अलग अलग पुनरावेदनको निवेदन दर्ता गरिएको थियो। विपक्षमा मत दिने पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै जनमोर्चाले कारवाहीको लागि पत्र पठाएपछि प्रदेश सभाले उनलाई सांसद पदबाट हटाएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले निषेधाज्ञा खुल्ला भएपछि जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्नको लागि रेल विभागलाई निर्देशन दिएका छन्। मन्त्री नेमाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखसँग छलफल गर्ने क्रममा रेल विभागलाई निषेधाज्ञा खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिएका हुन्। नीतिगत, व्यावहारिक र प्राविधिक व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु पर्ने उनको भनाइ छ। निर्देश जारी गरिसकेका छौँ। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। विगतमा पनि कोभिडको महामारीले केही असर गर्यो। अहिले पनि हामीले रेल चलाउने निश्चित एउटा टार्गेट गरेर फिल्ड भिजिट गरेर स्वयं मदेखि लिएर विभाग सचिवदेखि लिएर सबै विभागीय प्रमुखदेखि लिएर हामीले रेल चलाउने निश्चित समय राखेर अगाडि बढ्ने अवस्थामा हामी पुगिसकेका छौँ। दुर्भाग्य कोभिड महामारीको दोस्रो लहरले अहिले चाहिँ यो बाधा पुर्याइराखेको अवस्था छ। मन्त्री नेमाङले पानी जहाज सञ्चालनको लागि तयारी गर्न तथा नदी नालामा सम्भाव्यता अध्ययनको काम अगाडि बढाउनको लागि पानी जहाज कार्यालयलाई निर्देशन दिए। उनले नदी नालामा साना बोटहरू सञ्चालन गर्ने सम्भाव्यता अध्ययन गर्ने र आगामी आर्थिक वर्षको बजेटमा समावेश भएका कार्यक्रमलाई कार्यान्वयन गर्नेतर्फ तदारुकताको साथ लाग्न पनि आग्रह गरे। बोटहरू हाम्रा नदी नालामा सञ्चालन गर्ने, फिजिबिलिटी स्टडी गर्ने र आउने चालु आर्थिक वर्षमा ठाउँ ठाउँमा चितवनदेखि लिएर कोशीकोदेखि लिएर नीति बजेट कार्यक्रममा व्यक्त भइसकेका विषयवस्तुलाई कार्यान्वयन गर्नेतर्फ पनि अलिक समय अहिले अब आर्थिक वर्षमा प्रवेश गरेका छैनौँ र अलिकति तदारुकताका साथ ध्यान दिन हुन म अनुरोध गर्न चाहन्छु। मन्त्री नेमाङले यातायात व्यवस्था विभागलाई स्मार्ट कार्डको प्रिन्ट, ठेक्का सम्झौता, भाडा समायोजन लगायतको विषयमा परिणाम देखिने गरी काम गर्नको लागि निर्देशन दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशङ्कर अर्गरियाले सुधारको ठोस कार्ययोजना ल्याउन नेपाल वायु सेवा निगमलाई निर्देशन दिएका छन्। सोमबार न्युरोड स्थित निगमको कार्यालय अनुगमन गर्दै मन्त्री अर्गरियाले निगममा देखिएको कमी कमजोरी सच्याउन एक साताभित्र ठोस कार्ययोजना ल्याउनको लागि चेतावनी दिएका छन्। उनले निगमसँग आन्तरिक उडानको लागि पर्याप्त जहाज हुँदाहुँदै पनि उचित प्रयोग नभएको गुनासो गरे। उनले निगमको कर्मचारीको क्षमता अनुसार उचित स्थान दिएर कार्य सम्पादन गराउन पनि निर्देशन दिए। निगममा उपल्लो तहमा रहेका कर्मचारी क्षमता अनुसार उचित स्थानमा राखेर कार्य सम्पादन गरे मात्र निगमको प्रगति हुने हुनाले बजारमा यस विषयमा विभिन्न टीका टिप्पणी आइरहेकोले यस विषयमा व्यवस्थापनलाई
कर्मचारीको विज्ञता र क्षमताको आधारमा कार्य जिम्मेवारी प्रदान गर्न र त्यही अनुसार कार्य सम्पादन गर्न गराउन निर्देशन गर्दछु। निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले निगमको व्यवस्थाको बारेमा जानकारी गराउँदै निगमलाई माथि उठाउन सरकारको सहयोग अपरिहार्य रहेको बताए। निगमको हिसाबले भन्नुपर्दाखेरि हामी धेरै अप्टिमिस्टिक छौँ। कारण के भने हामीले एउटा नेपाल वायुसेना निगमलाई इन्टरनेसनल रूपमा नभए पनि तेल लगायतका विभिन्न कारणले गर्दाखेरि इन्टरनेसनली रिकगनाइज्ड नभए पनि एउटा रिजनल बेस्ड एयरलाइन्सको रूपमा चाहिँ हामी इस्टाब्लिस गर्न सक्छौँ। किनभने नेपाल अहिलेसम्म पनि मलाई लाग्छ आगामी 10 वर्षसम्म पनि लेबर एक्सपोर्टको रूपमा चाहिँ कन्ट्रीको रूपमा चाहिँ रहिरहनेछ। जस्तो कोरोना संक्रमणले गर्दा निगमले तय गरेको कार्ययोजना कार्यान्वयन गर्नको लागि कठिन भएको निगमको भनाइरहेको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि मौसममा बदली भई प्रदेश 2, गण्डकी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।